नमस्कार कार्यक्रम हाम्रो नगरपालिकाको आजको अङ्कमा यहाँलाई स्वागत गर्न चाहन्छु। म यहाँको आफ्नै कार्यक्रम प्रस्तुता उषा किरण। दर्शकवृन्द, कार्यक्रम हाम्रो नगरपालिकामा हामी प्रत्येक अङ्कमा विभिन्न नगरपालिकामा रहेर त्यहाँका विविध विषयमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। कस्ता कस्ता समस्या रहेका छन् त नगरवासीको, के गर्दैछन् त जनप्रतिनिधिहरू, त्यस्तै गरी कतिको सन्तुष्ट छन् त स्थानीय जनता, यी यावत कुराको जानकारी हामी कार्यक्रम हाम्रो नगरपालिका अन्तर्गत यहाँहरूलाई दिने गर्दछौँ। सोही क्रममा आज हामी बेलबारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र सुवेदीसँग रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद सर। निकै व्यस्त हुनुहुन्छ, भेट गर्न धेरै प्रयास गर्यौँ। अलिक व्यस्तै नै भन्नु पर्यो, हाम्रो यो पुरानो चालु आर्थिक वर्षको समापनको टाइम र नयाँ आगामी कार्यक्रमको चाहिँ तर्जुमा तय गर्ने काम, नगरसभा गर्ने कामले गर्दा अलिक व्यस्तै छौँ। बेलबारी नगरपालिका कस्तो खालको नगरपालिका हो, काम गर्न कतिको सजिलो छ, चुनौतीहरू कस्ता कस्ता रहेका छन्? बेलबारी नगरपालिका खास गरी हामी भौगोलिक हिसाबबाट यहाँको आफ्नै विविधता छ। अब काम गर्ने सवालमा त चुनौती नै छन्, काम जे पनि चुनौती नै हुन्छ। तथापि हामीले सबैभन्दा बढी अब यहाँ यो चारवटा गाउँपालिका अथवा गाउँ विकास मिलेर बनेको नगरपालिका हो र यो चारवटा गाउँपालिकाको आफ्नै आफ्नै खालको परिवेश रहेका गाउँपालिका थिए। त्यसमा पनि अब त्यो त करिब करिब क्रमशः मिक्सअप हुन्छ र खास गरी हामीलाई यहाँ नदीको कुरोले अलिक हामीलाई चपेटामा छौँ। दुईवटा ठुल्ठुला मोरङ जिल्लाका नदी, लोन्द्रा चिसाङ जस्ता अलिकति यो हाम्रो जिल्लाकै अलिक प्रकोप बढी ल्याउने खालका नदी हुन् र यो नदीको हामी ठ्याक्क बिचमा छौँ। यी नदीको चाहिँ समस्याले गरेर, यी नदीहरूबाट हुने भइपरिहाल्ने समस्याले गरेर चाहिँ स्थानीयहरू धेरै पहिलादेखि नै अलिकति समस्यामा रहेका छन् होइन, यसको लागि के सोच्नुभएको छ समाधान? अब यो नदीको विषय भनेको अलिकति भेग विषय पनि छ र यो स्थानीय तहबाट, स्थानीय तहको पहुँचबाट यसको समाधान, यसलाई नियन्त्रण गर्न सकिने विषयभित्र अलिक पर्दैन पनि। सामान्य हामीले रोकथाम गर्ने सम्बन्धका कुरालाई हामीले प्रयत्न कोसिस प्रयास गरेका छौँ। हामीले यही आर्थिक वर्ष पनि चिसाङ र लोन्द्रा नदीको लागि केही रकम यहाँ हामीले विनियोजन गरेर चिसाङ लोन्द्रा दुइटैले ल्याएको थियो, त्यही ज्यान जोखिम पनि भयो र अब धनको क्षति त निकै नै भयो। पोहोर सालको बरसात अब त्यो क्षतिपूर्ति भन्नु सामान्य हो, त्यस्तो खासै क्षतिपूर्तिको व्यवस्था पनि हुन सकेन। हामीले केही नगरपालिकाको तहबाट सामान्य राहतका कुराहरू हामीले गऱ्यौँ जो तत्काल गर्नुपर्ने हो र त्यसबाहेक अब केन्द्रीय तहबाट राहतको चाहिँ थोरै केही सामग्रीहरू, लत्ता कपडा अनि केही खाद्यान्नहरू को सामान्य व्यवस्था भयो तर अन्य राहतको त्यस्तो ठुलो व्यवस्था केही पनि हुन सकेन, सकेको छैन। यसको अब हरेक वर्ष चाहिँ स्थानीयले सास्ती खेपिरहनु परेको छ, ठुलो समस्यामा छन्। अब जस्तो फेरि पनि बर्खा लागेको छ होइन, पोहोरको जस्तै नआउला भन्न सकिँदैन, त्यस्तो समस्या नहोला भन्न सकिँदैन। यसको दीर्घकालीन समाधानको उपाय के होला? अब यसो दीर्घकालीन समाधानको उपाय चाहिँ अब राज्यले केन्द्रीय तहबाटै नदीको नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, अब अलिकति दीर्घकालीन सोचका साथ अलिकति स्थायी रूपबाट तटबन्धन गर्ने योजना ल्याउनुपर्छ। यसको लागि हामीले यसबारेमा अब स्थानीय तहबाट हामीले स्थानीय सरकारको हैसियतले प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई र भर्खरै अब निर्वाचित भएर दुइटै सरकार केन्द्र र प्रदेश बनिसकेका छन्। अब पहिलो राउन्डको अब चाहिँ यो 75-76 आर्थिक वर्षको बजेट कार्यक्रम पनि अब प्रस्तुत भइसकेको छ। अब हाम्रो तहबाट गर्नुपर्ने, गरिनुपर्ने हामीले चाहिँ यहाँबाट प्रयास र माग गर्नुपर्ने अनि त्यसलाई हामीले चाहिँ माननीयहरू मार्फत, स्थानीय सरकार मार्फत गर्ने प्रयासका कुराहरू हामीले गरिरहेका छौँ। अब यसको अझै पनि केन्द्रीय तहमा छलफलकै विषयभित्रै रहेको छ। मुख्य समस्या नै बाढीको रहेको छ होइन, यसलाई नै समाधान गर्न सकिएको छैन। कहिलेसम्म त स्थानीयहरूले बाढीको समस्याबाट कहिलेदेखि छुटकारा पाउलान्? अब यो हेरौँ, यो अब राष्ट्रिय समस्याको रूपमा छ। हाम्रो मोरङ अर्थात् चाहिँ हाम्रो पालिका मात्रै नभएर
देशभरि नै यो खोला बाढी पहिरोको समस्या एकदम जोखिम छ। अब होइन, हाम्रो पहल भइरहेको छ यो चालु आर्थिक वर्षमा पनि हामीले दुईवटा नदीलाई तत्काल रोकथाम गर्ने। अब सामान्य अब हाम्रो यहाँको आफ्नो साधन स्रोतलाई हेरेर त्यसको क्षमताभित्र रहेर हामीले केही प्रयास गरेका छौँ र अहिले अब यो 75-76 को वार्षिक कार्यक्रममा पनि ती कुराहरूलाई हामीले केही सम्बोधन गर्ने प्रयास गरेका छौँ। त्यो चाहिँ सम्बोधन हामीले थोरै बजेटहरू केही न केही हाम्रो यहाँको साधन स्रोत अनुसार हामीले बजेटहरू विनियोजन गरेका छौँ। दीर्घकालीन समस्या समाधानको लागि यसलाई चाहिँ केन्द्रीय तहबाटै यसको गुरु योजना नै बनाएर यसलाई स्थायी समाधानको बाटा अब यो नयाँ परिवेशमा छौँ। राज्यको पुनर्संरचनापछि हामीले चाहिँ संघीयतामा भर्खरै ढल्दैछौँ र स्थानीय तहको अलिकति लामो समय भए पनि अब प्रदेश र केन्द्रको सङ्घको सरकार निर्माण भएको पनि भर्खरै हो। अब त्यहाँ पनि वर्कआउट, त्यहाँ पनि अब गृह कार्य हुँदै होला। अब सबै कुरो साधन स्रोतकै कुरा पर्छ र यस विषयमा अलिकति योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ र त्यो कुरोमा हामीले हाम्रा यहाँबाट निर्वाचित सांसदहरूको माध्यमबाट हामीले आफ्ना प्रस्तावहरू आफ्ना चाहिँ यहाँका समस्याका कुरामा केन्द्रीय तहबाट प्रदेश तहबाट गर्ने। अन्य समस्याहरूमा अब यो पछिल्लो परिवेशमा भन्नुपर्दा समस्या त अब धेरै नै छन्। यहाँ जस्तो बसोबासकै समस्या, अव्यवस्थित बसोबासको जुन समस्या छ त्यो पनि निकै ठुलै समस्या छ, त्यसलाई हामीले व्यवस्थित गर्न जरुरी छ। अब यसलाई पनि अब ऐन कानुनहरूका कुराहरू केन्द्र प्रदेशमा बन्दैछन्, अब यिनीहरूबाट नीतिगत रूपमा समाधान हुने बाटाहरू खोजिनुपर्छ। त्यसबाहेक तपाईँको यहाँ खास गरी जति जे भने पनि अब पूर्वाधारका कुराहरूमा पनि समस्या, बाटोघाटोका कुराहरू पनि समस्या छन्। अब यो हामीले यो पनि रहेको छ, तर पनि हामीले हाम्रो साधन स्रोत र यहाँको चाहिँ अहिले पछिल्लो हामी निर्वाचित भएपछि स्थानीय तहबाट आम जनसमुदायको सक्रियतामा सहभागितामा हामीले अब चाहिँ यो पूर्वाधारका कुरामा, सडकहरूका कुरामा हामीले प्रयास प्रयत्न थालनी गरेका छौँ। यसपटक पनि हाम्रो यो 75-76 को पनि अब हाम्रो बजेटको प्राथमिकता सडक पूर्वाधारकै कुरामा जोड गएको छ। अब नगरपालिका भने पनि हामी अहिले हाइवेको लोकमार्गलाई टच जोडिएका भूभाग अलिकति केही सम्पन्न, केही अलिकति सुविधा भएको देखिन्छ, तर अलिकति भित्रतिर जाँदा अहिले पनि यो नगरपालिका भए तापनि त्यहाँ तल ग्रामीण बसोबासकै रूपमा रहेको अवस्था छ। अब कृषि क्षेत्रको कुराहरूमा पनि अब हामीले आधुनिकीकरण गरेर जानुपर्ने समस्याहरू छन् जुन परम्परागत हिसाबबाट छन्, त्यसका लागि पनि त्यहाँबाट उत्पादन हुने कुराहरूलाई हामीले सम्बन्धित ठाउँसम्म ल्याउनको लागि बाटोघाटो नै पर्छ। सबै प्रायः लगभग सम्पूर्ण जनताहरू कृषिमै आधारित रहेको देखिन्छन् होइन, बिलवाई नगरपालिकामा, किनभने ग्रामीण भेगलाई पनि चलाइरहेको छ बिलवाई नगरपालिकाले। त्यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा सुधार गर्नको लागि अथवा आधुनिक कृषि प्रणालीको लागि यहाँहरूको कस्तो छ पहल? अब यसलाई हामीले यो नगरपालिकाको तहबाट पनि हामीले कृषिलाई अलिकति आधुनिकीकरण र औजारीकरण गर्ने क्रममा हामीले केही प्रयत्न थालेका छौँ। हाम्रो नगरसभा भइसक्यो, नगरसभाले कृषिलाई बजेटले होइन कतिको सम्बोधन गर्यो? हामीले कृषिको क्षेत्रलाई बजेटमा सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। अब त्यो खास गरी अब यो कस्तो हुँदो रहेछ भने एकैपटक सबै कुरोको परिवर्तनका लागि पनि र त्यसमा पनि साधन स्रोत र प्रविधिका कुराहरू पनि जोडिन्छन्। त्यसले गर्दा हामीले यो साधन स्रोतका कुरालाई अनि प्रविधिका कुरालाई अनि यो खालको इन्फर्मेसन सूचना गर्ने क्रममा जनचेतनाका कुराहरूलाई चाहिँ तल किसानहरूलाई पनि त्यो कुरालाई सूचित गर्ने कुरामा, उहाँहरूलाई पनि उत्प्रेरित गर्ने कुराहरूमा हामीले त्यस खालका कार्यक्रम र अब के खालका कार्यक्रमहरू अगाडि ल्याउनुभयो? अब हामीले जनचेतनाका कार्यक्रम पनि छन् ल्यायौँ, हामीले अगाडि पनि चलायौँ। अब यसमा हामीले खास गरी अहिले कृषि लगायतका सम्पूर्ण विषयहरूलाई नै जोड्न भनेर हामीले टोल संस्थाको चाहिँ हामीले गठन गर्दैछौँ, करिब करिब धेरैवटा वार्डमा गठन गरिसकेका छौँ। ती मार्फत हामीले यो चाहिँ खास गरी चेतनाकै कुरो पहिलो आउने हुँदाखेरि हामीले यो आर्थिक वर्षमा चाहिँ यो चालुमा त सुरुवात अलिक हाम्रो ढिलै पनि भयो, यो 75-76 को आर्थिक वर्षमा हामीले सामाजिक क्षेत्रको कार्यक्रम भनेर कम्तीमा जनचेतना अब त्यसबाट चाहिँ आयमूलक, रोजगारमूलक, सिपमूलक कामहरूका लागि पहिला त्यो स्तर उठाउनुपर्छ, त्यो आधारभूत तहलाई अलिकति चेतनाको स्तरमाथि उठाएर हामीले कार्यक्रममा उहाँहरूका इन्ट्रेस्ट अनुसारका, उहाँहरूका चाहना अनुसारका
त्यो कृषि मात्रै नभएर अरू क्षेत्रमा पनि काम गर्ने कुरामा उद्यमशीलताको विकास गर्ने कुरामा लाग्नुपर्छ भनेर हामीले सामाजिक क्षेत्रको कार्यक्रमलाई पनि यसपटक हामीले प्राथमिकतामा राखेका छौँ। त्यसबाहेक कृषिका कुराहरूमा हामीले सर्टेन एरियालाई कृषिका पकेट एरिया गरेर अब त्यसलाई अनि खास गरी अब बिउका कुराहरू भए अनि त्यहाँ सिपका कुराहरू भए अनि औजारका कुरा भए केही त्यो औजारका कुरामा हामीले सामान्य हाते ट्र्याक्टरहरूका कुराहरूलाई पनि यसैपटक पनि केही सम्बोधन गऱ्यौँ केही किसानलाई। अब यसपटकको पनि हाम्रो 75-76 ती खालका कार्यक्रम पनि राखेका छौँ र यसमा अझै निजी क्षेत्रको चाहिँ लाई पनि हामीले समावेश गर्ने क्रममा जस्तो यो बेलबारीको 9 नम्बर वार्डमा भएको कृषि फर्म कृषि कम्पनी जुन फर्मको रूपमा निजी क्षेत्रबाट छ त्यो क्षेत्रले अहिले अलिकति आधुनिकीकरण र औजारीकरण गर्ने हिसाबमा उहाँहरूले हामीसँग समन्वय गर्न प्रयास गर्नुभएको छ। हामीले पनि उहाँहरूसँग टाइअप गरेर जाने अर्थात् समन्वय गरेर जाने भन्दा अब अलिकति ठुला खालका औजारहरूको उहाँहरूले चाहिँ सुविधा जुन अब हामीलाई किसानलाई प्रोभाइड गर्ने अर्थात् सप किसानहरूलाई पनि हामीलाई उहाँहरूको निजी क्षेत्रको भए पनि हामीलाई पनि त्यो चाहिँ प्रयोग परिचालन गर्ने कुरामा हाम्रो बिचमा वार्ता सम्वाद हुँदैछ। चुनावी घोषणाका कामहरू हामी सानातिना कामहरूलाई गरिराखेका छौँ थालनी गरेका छौँ अब एकैचोटि सबै सकिने कुरो रहँदैन। एक वर्ष गइसक्यो अब 4 वर्षको अवधि छ। यो 1 वर्षको समयभित्र यहाँले गरेका मुख्य विकासका कामहरू के हुन् किनभने स्थानीय जनताले चाहेको विकास हो होइन मुख्य कामहरू कस्ता कस्ता छन् त्यो बताइदिनु। अब यहाँको हामीले खास गरी मुख्य विकासको कुरोमा पहिलो कुरो त मैले अघि नै भने यहाँको अहिले वर्तमान अवस्थाको भूगोललाई हेर्दा हामीले यो पूर्वाधारका कुरामा सडकलाई पहिले पूर्वाधारकै रूपमा लिनुपर्छ विकासको रूपमा भनेर सडककै पूर्वाधारका कुरा बढी हामीले थालनी गरेका छौँ र त्यसमध्ये अब धेरै सडकहरू तर हामीले सबै यो कस्तो गरेका छौँ भने हामीले वार्ड स्तरका योजना र नगर स्तरका योजना भनेर हामीले यो चालु आर्थिक वर्ष 74-75 कार्यक्रममा हामीले समावेश गरेर थालनी गरेर त्यसलाई प्रत्येक वार्डमा समान रूपबाट हामीले वार्डमा बजेट दियौँ र नगरपालिकाबाट गर्ने पनि हामीले एउटा ठुलो योजना 25 लाखसम्मको प्रत्येक वार्डमा हामीले 11 वार्डमा दियौँ। त्यसबाहेकमा हामीले विषयगत कार्यक्रमको सवालमा शिक्षाको क्षेत्र स्वास्थ्यको क्षेत्र कृषिको पशुको क्षेत्रहरूमा हामीले त्यहाँनिर नगर स्तरीय नै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र विकास सडककै कुरा गर्नुपर्दाखेरि अब हामीले त्यसमा ग्राभेल गर्ने धेरै ठाउँ त सडक खोलिसकेका छन् केही ठाउँमा हामीले नयाँ सडकको पनि रेखाङ्कन गरेका छौँ अलि भित्री भागमा र ग्राभेललाई चाहिँ सडक स्तर उन्नतिको काम गरेका छौँ र कालोपत्रेको काम गरेका छौँ र त्यसबाहेक बजार क्षेत्रमा केही ठाउँमा ढलको पनि कामको व्यवस्थापन गरेका छौँ अनि यहाँको अब बजारको व्यवस्थापनका लागि त्यही विषयहरूमा सम्बोधन गरेका छौँ। बजार व्यवस्थापन मैले अघि नै भने नगरपालिकाको नाम हामीले चाहिँ प्राप्त गरे पनि अब हाम्रो भूगोलले र यहाँ बसोबासको हिसाबबाट यो ग्रामीण भेगकै अवस्थामा रहेको हो अब यसलाई एकैपटक बजार देखिने यसलाई एकैचोटक पटक चाहिँ विकास हुने भन्ने कुरो त्यो सम्भव हुँदैन क्रमशः हुन्छ यसलाई क्रमशः यहाँ भएको नै हाम्रो चाहिँ क्षेत्रलाई र हाम्रो शोधन साधन स्रोतले भ्याएसम्म हामी यसलाई गर्दै लान्छौँ। यहाँ चाहिँ बेलबारी नगरपालिकामा चाहिँ मिश्रित बसोबास रहे तापनि होइन विशेष गरी चाहिँ आदिवासी जनजाति पनि बढी बाहुल्यता देखिन्छ उनीहरूको लागि के सोच्नुभएको छ? हाम्रो बेलबारी नगरपालिका खास गरी जनजातिकै बाहुल्यता रहेको क्षेत्र हो अब बसोबास मिश्रितै छ यहाँले भनेको कुरो ठिकै हो। अब यसबारेमा हामीले खास गरी अब राज्यले नै लिएको नीतिअनुसार हामीले लक्षित वर्गको चाहिँ कार्यक्रम भनेर त्यो वर्गहरूलाई छुने गरी अर्थात् अझ आधारभूत वर्ग तहसम्म जाने गरेको हामीले जनजाति आदिवासी महिला बालबालिका दलित अनि ज्येष्ठ नागरिक अपाङ्गता अब यो क्षेत्रमा हामीले चाहिँ यो चालु आर्थिक वर्षमा पनि बजेट विनियोजन गरेर कार्यक्रम गऱ्यौँ र यो आर्थिक वर्षमा पनि यसमा अब आफ्नो आफ्नो क्षेत्रमा अब जस्तो जनजाति आदिवासीले उहाँहरूले सिपमूलक कार्यक्रम पनि ल्याउनु भयो केही आयमूलक कार्यक्रममा पनि ल्याउनु भयो त्यो हामीले जनजाति प्रभावकारी हुँदो रहेछ सर
शिक्षामूलक कार्यक्रमहरू होइन जस्तै उनीहरूको लागि चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्ने कामहरू सरकारले सारिरहँदा कतिको प्रभावकारी भयो यहाँ? प्रभावकारी नै देखाएको छौँ र यो मैले अघि नै भने जनचेतनाका कुराहरूलाई हामीले बढी फोकस गर्नुपर्छ र यस क्रमलाई हामीले यसपालि सामाजिक क्षेत्रको कार्यक्रमको रूपबाट पनि ल्याएका छौँ र यो सँगसँगै हामीले यो अहिलेको यो लक्षित वर्गका समूहलाई कार्यक्रम गर्ने त्यसभित्र मैले अघि नै भने जनजाति आदिवासी अनि दलित महिला बालबालिका लगायत त ती क्षेत्रहरूलाई हामीले कार्यक्रम गरिरहँदा हामीलाई कस्तो लाग्यो र हामीले अहिले यसपालिको चाहिँ कार्यक्रममा यो हामीले नयाँ खालको पन दिन खोजेका छौँ यो चाहिँ खास गरी तल्लो आधारभूत वर्गलाई चेतनाको हिसाबले अब रोजगार हिसाबले रोजगारीको हिसाबले उहाँहरूलाई आर्थिक रूपमा अलिक स्तर उठाउने हिसाबले अनि आयमूलक सिपमूलक कार्यक्रमहरूमा लगाउने हिसाबले हामीले चाहिँ गरिब सङ्घ नगरपालिका भन्ने खालको अहिले यसपालि नयाँ कार्यक्रम हामीले प्रस्ताव गरेका छौँ हजुर प्रस्ताव हामीले गरेका छौँ त्यसमा बजेट पनि हामीले एलोकेट गरेका छौँ यो सिद्धान्त त यो हामीले खास गरी गर्न खोजेको चाहिँ यो तल्लो आधारभूत वर्गको जनताको बिचमा उहाँहरूलाई यो चेतनाका हिसाबले पनि स्तर उकास्ने र उहाँहरूलाई त्यस पछाडि हामीले एउटा तालिम गोष्ठीमा सहभागी गराउने र त्यसपछि उहाँहरूले आफैले पहिचान गरेका खालका उद्यमशीलताका कार्यक्रममा नगरपालिकाले सपोर्ट गरेर प्रोग्राम दिने भनेर यसलाई दुई तिन खालको प्याकेजमा हामीले कार्यक्रम चाहिँ प्रस्ताव गर्ने यसपालि हामीले गरेका छौँ प्रस्ताव गरेका छौँ जसलाई हामीले गरिबसँग नगरपालिका भन्ने खालको चाहिँ नामबाट हामी अगाडि लाँदैछौँ। त्यसो भए कतिको सन्तुष्ट छ त बेलबारे नगरपालिकाका स्थानीय वासी? अब सन्तुष्टको कुरो पनि कस्तो हुन्छ भने सबै कुरो एकैचोटि सम्भव हुँदैन र अब हामीले अहिलेसम्म गरेको चाहिँ कामलाई मैले आफूले चाहिँ अनुमान अर्थात् चाहिँ आफूले चाहिँ प्रत्यक्ष वार्डमा गएर सम्पर्क समन्वय गर्दा जे गरेको छ गरेको कुरालाई धन्यवाद दिनुभएको छ र बाँकी अरू काम कुरो गर्ने कुरामा पनि थप हामीलाई उत्साहितै गर्नुभएको छ आम नगरवासीले। स्थानीयले धेरै आश पनि गरेका थिए जनप्रतिनिधिहरूप्रति किनभने 20 वर्ष पछाडि चाहिँ स्थानीय जनप्रतिनिधि प्राप्त गरेका हुन् त्यसमा पनि यो पटक चाहिँ सिंहदरबारको अधिकार घर घरमा होइन घर दैलोमा सिंहदरबारको अधिकार प्रतिको घर दैलोमा भन्ने नाराहरू पनि छ्यास छ्यास्तै सुनिन्थ्यो त्यसरी नै काम भइरहेको छ सर? यो काम हामीले थालनी गरेका छौँ तर यसभित्रको समस्या के छ भने अहिले भर्खरै अब त्यो केन्द्र र प्रदेशको सरकार बनेको र हामीले केन्द्र र प्रदेश तहबाट बन्नुपर्ने कानुनहरू बन्न बाँकी छ। अब यो चाहिँ खास गरी केन्द्र र प्रदेशबाट बन्नुपर्ने कानुन बनेपछि ती कानुनको आधारमा हामीले स्थानीय तहको कानुन बनाउनु पर्ने कार्यविधि नियमावली बनाउनु पर्ने र यी नीतिगत कुराहरूको समस्याले जुन सिंहदरबारको अधिकार गाउँमा अर्थात् चाहिँ पालिकामा भन्ने जुन कुरा हो त्यो कुरोमा कार्यान्वयनको तहमा केही समस्याहरू छन् अहिले पनि नीतिगत कुराका सवालमा जुन कुरो हामीलाई निर्दिष्ट गरेको संविधानले एकल अधिकार बाहेक प्रदेश र केन्द्र सँगसँग गरिनुपर्ने हाम्रा तिनटै ठाउँका साझा अधिकारका कुराहरूमा प्रष्ट भइ नसकेका हुँदा त्यो प्रष्ट नभएको कारणले केही समस्याहरू छ र त्यो मलाई लाग्छ अब छिटै नै केन्द्र र प्रदेशले पनि कानुनका कुरामा मस्यौदा गर्दै हुनुहुन्छ र अब प्रदेशको त सुनिँदैछ यो एक महिनाभित्रमा प्रदेशका कानुनहरू बनिसक्छन् भन्ने प्रदेशका माननीयज्यूहरूको चाहिँ हामीलाई रिपोर्ट छ र केन्द्रीय माननीयज्यूहरूले पनि अब हामी लागिरहेछौँ अब छिटै हुन्छ भन्ने उहाँहरूको त्यो पनि केन्द्रको पनि पाइया छ र त्यो बनेर नआउन्जेल केही हामीलाई चल्न अगाडि बढ्ने कुरोमा समस्या छ र म यो हाम्रो एरिना टिभी मार्फतै पनि म केन्द्रीय सरकार र प्रदेश सरकारलाई यी कानुनका विषयमा अलिक छिटो सम्बोधन गरिदिने अनुरोध पनि गर्छु र यो विषय सम्बोधन भइसक्दाखेरि हामी मलाई लाग्छ स्थानीय तहबाट गरिनुपर्ने अधिकारका कुरा हाम्रा एकल अधिकार साझा अधिकारका कुराहरूले हामीलाई अलिकति काम गर्न सहज हुन्छ त्यस मानेमा पनि हामीले जनतालाई दिनुपर्ने कुराहरूको जुन जनताले अहिले अपेक्षा गर्नुभएको छ ती कुराहरूलाई हामीले अगाडि बढाउन सजिलो हुन्छ भन्ने लागेको छ। पर्यटन प्रवर्धनको कतिको सम्भावना छ बेलबारे नगरपालिकामा? पर्यटन प्रवर्धनको हाम्रो राम्रो सम्भावना भएको पालिकाभित्र पर्छ र यहाँ मलाई लाग्छ हामीले व्यवस्थित गरेर लाने जाने कुरामा अब यो बेतना सिमसार सबैले चिनेको जानेको यो हाइवेमा पर्छ
मलाई लाग्छ मुलुकको यो दुरीको र यो खालको प्रकृतिको प्रवृत्तिको चाहिँ एउटा यसलाई सिमसार पनि भन्छौँ हामी, अनि पर्यटनको केन्द्र पनि भन्छौँ। मलाई लाग्छ मेचीदेखि महाकालीसम्म अरू छैन, र यसलाई हामीले प्रदेशको तहमा पनि हामीले प्रदेश स्तरमा र केन्द्रको तहमा केन्द्रीय स्तरमा यसलाई सिमसारको हिसाबले पनि विकास गर्नुपर्छ र पर्यटनको हिसाबले नै विकास गर्नुपर्छ। स्थानीय तहको तहबाट गर्ने कुरोमा हामी तयार छौँ। यो प्रदेश र केन्द्रीय सरकारले हामीलाई यसमा सपोर्ट गर्नुपर्छ भन्ने हामीले यहाँको पूर्वाधारकै कुरो हो। त्यसमा पनि हामीले त्यसभित्र अब विभिन्न खालको खास गरी बेतना सिमसारभित्र यो जैविक विविधताका विषयका पाटोको कुरो पनि छन् त्यहाँ। यसको एउटा पाटो त्यो छ, त्यसले गर्दा सिमसारको क्षेत्रको तहबाट त्यसलाई हामीले दुरुस्त गर्नुपर्ने एउटा पक्ष त्यो छ भनेदेखि त्यसलाई हाम्रो त्यहाँ भएको त्यो स्रोत के अरे प्राकृतिक सम्पदा जुन छ त्यसको प्रकृतिलाई त्यहाँनिर हामीले चाहिँ प्रयोगमा ल्याउन सक्दा त्यहाँ धेरै ठुलो पर्यटनको चाहिँ आधार अनि पर्यटनको चाहिँ सम्भावना भएको क्षेत्र हो, जसले गर्दा बाह्य पर्यटकलाई आउनेलाई पनि त्यहाँनिर एक खालको आनन्द हुन्छ र यहाँभित्रको पनि हाम्रो बेलबारीवासीहरूले पनि त्यहाँ रोजगारका कुराहरू सिर्जना हुँदा त्यो अवसर पनि पाउने हुन्छ र बेलबारी नगरपालिकालाई पनि त्यो चाहिँ पर्यटनको केन्द्र बनेर जाँदा त्यहाँबाट आय स्रोतको कुरो पनि हुन्छ र यी सबै कुरा मल्टी अर्थात् कमन चाहिँ सबै खालको मिश्रण भएको चाहिँ एउटा थलोको रूपमा छ। र त्यस्तै बेलबारीमा हामीले अब यो भूगोलले प्रकृतिले पनि हामीलाई साथ दिएको छ, हामीलाई यहाँ धेरै सिमसार क्षेत्रहरू छन् जसको संरक्षण गर्दाखेरि हामीले त्यसलाई पर्यटनको क्षेत्रमा पनि त्यसलाई अगाडि लिएर जान सक्छौँ भने त्यो सिमसारबाट निस्केको पानीलाई हामीले सिँचाइको प्रबन्ध र व्यवस्था गरेर सिँचाइमा लाउने हो भनेदेखि कृषि क्षेत्रको पनि पाटोलाई त्यसले धेरै ठुलो मद्दत पुग्छ। हामीले अहिले अब चाहिँ पर्यटनको सवालमा सम्भावना भएका ठाउँ बेलबारी बेतना सिमसार धनपालगढी भने अलिक तलको छ हाम्रो, यहाँ रमिती डाँडा भन्ने छ, झलझली सिमसार लगायतका बेलबारीभित्रै करिब 10-12 सिमसार क्षेत्र जुन क्षेत्रले लाई हामीले राम्रो संरक्षण संवर्धन अनि त्यसको प्रवर्धन अनि त्यसको विकास गर्न सक्दा यसले चाहिँ हामीलाई चौतर्फी सहयोग पुग्छ। हामीले सुरु गरेका छौँ र हामीले सबैतिरको हामीले सुरुवात कसरी गर्ने प्रयास गरेका छौँ भने हामीले प्रदेश र केन्द्रलाई पनि अनुरोध गरेका छौँ त्यसको आर्थिक पाटो आर्थिक चाहिँ र यो पूर्वाधार निर्माणका कुरामा र हाम्रो तहबाट गर्न सकिने कुरालाई हामीले थालनी गरेका छौँ। केही क्षेत्रमा हामीले अहिले यसैपालिको बजेटबाट पनि हाम्रो जस्तो धनपाललाई अनि हाम्रो रमिते अनि अन्य अरू सिमसारहरूलाई पनि पहिचान गर्ने क्रममा हामीले चाहिँ एउटा यो प्रारम्भिक पूर्वाधारको चाहिँ हामीले यसपालि काम गऱ्यौँ। अब यसपालिको हाम्रो 75-76 बजेट कार्यक्रममा यो सिमसारहरूलाई अब खास गरी बेतना सिमसारलाई चाहिँ हामीले हाम्रो यसको मास्टर प्लान पनि बनिसकेका छ, आवधिक योजना तयार भएको छ, यसलाई हामीले प्रदेश र केन्द्रमा प्रस्ताव पेस गरेका छौँ र प्रदेशबाट हामीलाई 1 करोड रुपियाँको बजेट बेतना सिमसारमा विनियोजन भइ पनि सकेका छ र यसै गरी धनपाललाई पनि प्रदेशको पर्यटनबाट हामीलाई 50 लाख रुपियाँको विनियोजन भएको छ। अब यो औपचारिकै रूपमा हामीलाई आइ नसके भए पनि हामी आधिकारिकै ठाउँबाट भन्यो भने त्यो कुरो प्रष्ट भइसकेका छ र त्यहाँको बजेटमा सम्बोधन भएको कुरो हामीले जानकारी पाएको छौँ र त्यसै गरी केन्द्रलाई पनि हामीले यो बेतना सिमसारलाई व्यवस्थित गरिदिने क्रमका लागि हामीले प्रस्ताव गरेका छौँ। अब उहाँहरूले पनि गर्ने क्रम छ। नगरपालिकाका जनप्रतिनिधिले चाहिँ बेलबारी नगरपालिकाका स्थानीय वासीले चाहिँ एउटा दक्ष अनि योग्य व्यक्तिलाई चाहिँ आफ्नो जनप्रतिनिधिको रूपमा पाएका छन् होइन। हिजोसम्म निर्वाचित भएर आइसक्दाखेरि चाहिँ हिजोका दिनमा यहाँका नगरवासीले के पाए र भोलिको दिनमा के आश राख्न सक्छन् यहाँबाट? होइन, अब हामीले खास गरेर चाहिँ हिजो लामो समय जनप्रतिनिधि विहीन भयो, अब यो विहीनताले अलिकति अन्यलता रहेको थियो, अब यहाँका सबै कुराहरू व्यवस्थित थिएनन्, यहाँ कुनै विधि र प्रक्रियाबाट चल्ने खालको परिपाटी चाहिँ हराउँदै गएको थियो। अब करिब करिब 15-18 वर्ष अगाडिका जनप्रतिनिधिभन्दा पछाडि लामो समय खाली भयो र यो अहिलेको क्रममा जनताको अपेक्षा चाहिँ अब सबै क्षेत्रमा विकास हुन्छ भइहाल्छ भन्ने नै जनप्रतिनिधिसँग आशा गर्नुभएको छ, त्यो स्वाभाविक हो र हामी पनि हामीले हाम्रो सामर्थ्यले यहाँको साधनले स्रोतले भ्याएसम्म जनताको चाहनाअनुसारका कुराहरूलाई सम्बोधन गर्नुपर्छ र ती कुरो प्राथमिकता क्रममा राखेर हामीले जानुपर्छ र यहाँका मुख्य समस्याहरू जस्तो यहाँ
मैले अघि नै भने नदीका समस्या छन्, तटबन्धन गर्नुपर्ने कुरा त्यसको थायी रूपमा गर्नुपर्छ। यो हाम्रो चाहिँ यो जुन पर्यटनका कुराको अर्को सम्भावना भएको चाहिँ नगरपालिकाभित्र हाम्रो क्षेत्र हो, पर्यटनलाई विकास गर्नुपर्छ। त्यस्तै कृषिलाई आधुनिकीकरण र औजारिकरणमा जानुपर्छ भन्ने अर्को कुरा छ। त्यसै गरी यहाँको पूर्वाधारका लागि सबै कुरा हुनको लागि बाटाघाटा पुग्नै पर्छ। अब यहाँ अनि बिजुली सञ्चार आदि इत्यादिका कुराहरू यी पनि हामीलाई अनिवार्य छन्। शिक्षाका कुरामा हामी अब मुलुकमै मलाई लाग्छ अहिले यो सार्वजनिक अर्थात् चाहिँ सरकारी क्षेत्रको शिक्षाको चाहिँ क्षेत्र धेरै अस्तव्यस्त छ। अब त्यो मैले आफ्नो नगरपालिकाभित्रलाई नै मैले आँकडा गर्दा करिब करिब देशभित्रको हालत यस्तै होला भन्ने लागेको छ। यसभित्र हामीले शिक्षाका गुणस्तरलाई उकास्ने क्रमका लागि धेरै मिहिनेत गर्नुपर्छ। यो कस्तो मिहिनेत गर्दै हुनुहुन्छ, कस्तो पहल गर्दै हुनुहुन्छ? अब हामीले यसलाई अब पहिला कुरो त अहिले यो भएको अस्तव्यस्ततालाई नै दुरुस्त गर्ने क्रममा हामी आन्तरिक व्यवस्थापनलाई ठिक गर्नुपर्छ भन्ने कुरो छ। हामीले शिक्षाको नयाँ कार्यविधि अब हामीले पास गरेका छौँ। यसभित्र हामीले खास गरी शिक्षालाई शिक्षाको गुणस्तरलाई उकास्ने क्रम जुन यो खस्कन्दो गुणस्तर छ, अहिले तपाईँको सरकारी विद्यालयमा जानु भने शिक्षक के अरे विद्यार्थी र शिक्षक हाराहारी भएको विद्यालयहरू पनि छन्। हामीसँग शिक्षक जति नै विद्यार्थी अनि त्यो खालको अनुपातमा मिलेको धेरै विद्यार्थी भएको ठाउँमा पनि कम शिक्षक भइदिने कहाँ चाहिँ तपाईँलाई विद्यार्थीको आवश्यकता भन्दा पनि बढी शिक्षकहरू भइदिने यसो खालको अवस्था पनि छ सर। अब यसलाई ठिक छ, हामी यो राष्ट्रिय समस्या मैले भने अघि नै केन्द्रीय तहबाट यसलाई समाधान गर्ने विधि खोज्नुपर्छ। अहिले अब हामीले थालनी गरेकोमा चाहिँ कम्तीमा अहिले बेलबारीमा हाम्रा 32 सार्वजनिक चाहिँ विद्यालय छन् सामुदायिक, र संस्थागत विद्यालय पनि 35-36 छन्। र यो दुइटै पाटोलाई हामीले आफ्नो आफ्नो ढङ्गबाट संस्थागत विद्यालयहरू अब निजी क्षेत्रबाट लगानी गरे आउँदा अलिकति व्यवस्था देखिन्छन्, तर त्यो पनि त्यहाँभित्रको शैक्षिक गुणस्तरका कुराहरूमा एकरूपता छैन। केही विद्यालय बाहेक धेरैमा औपचारिकता त्यसलाई व्यावसायिक रूपमा लाने प्रयास गरेका देखिन्छ, त्यसलाई दुरुस्त गर्नु छ। सामुदायिकपट्टि जुन सरकारी स्रोतबाट चल्या हो र त्यसभित्र त झन् अस्तव्यस्त देखिन्छ। अब यो सरकारी नीतिका कुराले पनि अस्तव्यस्त देखिन्छ हिजोको परिपाटीलाई हेर्ने हो भने। अब अहिले आएर हामीले प्रयास गरेर थालनी एकैचोटि गरिहाल्न सकिने अवस्थाको पनि विधि छैन, सुरुवात गरेका छौँ हामीले। त्यसमा कम्तीमा शिक्षाको नियमितताका कुरा, त्यहाँका भौतिक पूर्वाधारमा हामीले सपोर्ट गर्नुपर्ने केही कुराहरू हामीले सपोर्ट गरेका छौँ, र त्यहाँनिर अब बालबालिकालाई अलि प्रोत्साहन होस् भनेर हामीले यो 74-75 आर्थिक वर्षदेखि सबैभन्दा तल्लो बाल कक्षालाई हामीले खाजाको चाहिँ एउटा सुविधाको व्यवस्था गर्नु त्यो थालनी गरेका छौँ, त्यो हाम्रो निरन्तर छ। अब यसबाहेकका अरू अन्य अब हामीले त्यहाँनिर अब कम्तीमा अहिलेको यो विधि प्रविधिलाई अगाडि लिएर जानुपर्छ भनेर त्यसमा आइटी सिस्टमबाट इन्फर्मेसन टेक्नोलोजी प्रविधि चाहिँको पाटोलाई हामीले अगाडि लाने क्रममा त्यहाँ हामीले इलेक्ट्रोनिक हाजिरी विद्युतीय हाजिरीको चाहिँ सुरुवात गर्ने प्रयत्न गरेका छौँ। यो यसैपालिदेखि त्यो जोड्ने काम धमाधम छ। त्यस्तै अब हामीले विद्यालयलाई प्रत्येक विद्यालयलाई कम्तीमा सबैतिर विद्युत नपुगेको ठाउँमा नै विद्युत पुर्याएर अब त्यहाँनिर यो अहिलेको विधि प्रविधिमा जाने क्रममा सबैतिर इन्टरनेट अनि सबैतिर नेट इन्टरनेट जोडेर त्यहाँ कम्तीमा एउटा कम्प्युटर सबै विद्यालयमा अनिवार्य हुनुपर्ने, त्यहाँका सिस्टमहरूलाई कम्प्युटराइज गर्नुपर्ने, र त्यहाँ एउटा यो अहिलेको प्रविधि मैत्री बनाएर जाने कुरोमा हामी लाग्नुपर्छ। र मुख्य कुरो अब यो समस्या अहिले हाम्रो लाग्नुपर्छ भन्न हामीले लाग्ने क्रममा सुरु गरिसक्यौँ। यो क्रममा मैले यी भनेका कुराहरूले हामीले थालनी गरिसक्यौँ। हाम्रो यो विद्युतीय हाजिरी चाहिँ सुरु भइसकेका छ, जडान गर्ने काम करिब करिब सक्न आँटेको छौँ। हामी यो आउने साउनको 1 गतेबाट हामी त्यसलाई दुरुस्त सञ्चालनमा ल्याउँछौँ। अब यस्तै गरेर त्यहाँ तपाईँको अरू हामीले यो बाल कक्षाका विद्यार्थीलाई खाजाको सुविधाका कुराहरू गरेका छौँ, त्यो हामीले थालनी गरिसकेका छौँ। अन्त्यमा नगरवासीलाई म सबैलाई पहिलो कुरो त हाम्रो अहिलेसम्मको यो 1 वर्ष काममा हाम्रो कार्यकालको पहिलो वर्ष जुन हामीले यहाँसम्म आइपुग्यौँ, हामीलाई अहिले अब खास गरी काम विकास निर्माण लगायतका यहाँका सामाजिक सार्वजनिक काममा जसरी हामीलाई सहयोग गर्नुभएको छ, जसरी हामीलाई साथ दिनुभएको छ, यो कुरो भावनैदेखि भित्रैबाट दिनुभएको कुरोलाई हामीले महसुस गरेका छौँ। र अबका फेरि अगाडि जाने क्रममा पनि हामीले यी कुराहरूमा हामीले निश्चय पनि आम बेलबारीवासीको साथ सहयोग पाउनेछौँ। हामीलाई हाम्रा कहीँ त्यस्ता कमी कमजोरी त्रुटि भयो भने हामीलाई उहाँहरूले अम्लाइदिनुहुन्छ भन्ने कुरो चाहिँ पनि हामी यो टिभी टेलिभिजन एरिना टेलिभिजन मार्फत
आम बेलबारीवासीलाई म जनप्रतिनिधिको प्रमुख हैसियतले सबैलाई अनुरोध गर्न चाहन्छु। हामीमा अरु सुझाव सल्लाह दिनु पर्दा पनि हामीलाई प्रत्यक्ष सल्लाह सुझाव दिनका लागि पनि म सबैलाई आह्वान गर्छु। र अब बेलबारीको लागि हामीले थालनी गरेका छौँ र क्रमशः हामी सबै क्षेत्रमा थालनीका कुराहरूलाई आम बेलबारीवासीको हकितमा समृद्ध बेलबारी र समृद्धशाली बेलबारीवासी बनाउने क्रमका लागि हामी हाम्रो आफ्नो कार्यकालभरि कुनै पनि स्वार्थ नराखी कुनै पनि महत्त्वाकाङ्क्षा नराखी हामी लागि पर्छौँ। म यही सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद यहाँहरूले आफ्नो टेलिभिजन मार्फत मलाई आफ्ना कुराहरू राख्न दिनुभयो। बेलबारीको बारेमा बेलबारीवासी लगायत सम्पूर्ण यो सञ्चार हेरिराख्ने अर्थात् सञ्चार हेर्ने चाहिँ आम जनसमुदाय बिचमा आफ्ना बेलबारीका कुराहरू प्रस्तुत गर्न पाइयो, यसका लागि म एरिने टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरूको कार्यक्रममा हामी यसरी नै सम्पर्क सम्बन्धमा राख रहौँ, यो पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रमको आजको अङ्कमा हामीले बेलबारी नगरपालिकाका नगर प्रमुखसँग रहेर यहाँको सम्पूर्ण कुराहरूको बारेमा यहाँलाई जानकारी दियौँ। हेरौँ, नगर प्रमुखले अब गर्ने काम त बोलेभन्दा पनि बोली व्यवहारले देखिने कुरा हो, हामी सबैले देख्ने कुरा हो। हस् त, हाम्रो नगरपालिकाको आजको अङ्कबाट यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।